दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओझराज उपाध्याय लोहनी। स्वागत छ यहाँलाई। धन्यवाद। आजको प्रेसको सम्पूर्ण प्राविधिक पत्रकार महोदय लगायत सम्पूर्ण दर्शकहरूमा मेरो न्यानो नमन। यही पुसको 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने कार्यक्रम तय भएको छ। तर उहाँले विश्वासको मत पाउनु होला या नपाउनु होला भनेर यति बेला मान्छेहरूमा एक खालको त्यो के होला भनेर त्यो कौतूहलता सबैमा जागृत भएको अवस्था छ। 26 गते कस्तो छ पुष्पकमल दाहाल प्रचण्डका लागि, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। होइन, अब तपाईँको 26 गतेको दिनलाई हेर्ने हो भने सायद उहाँले सायद हेर्नुभएकै होला। अत्यन्त राम्रो दिन छ उहाँको लागि। त्यति हुँदाहुँदै पनि अब अहिले शुक्र चाहिँ विशेष गरेर उहाँको अहिले अष्टम स्थानमा शुक्र शनि गएर बसेको हुँदाखेरि अप्ठ्यारा चुनौतीहरू प्रशस्तै छन्। तर पनि त्यो दिनको हिसाबले, बुध शुक्रको हिसाबले भने उहाँको लागि त्यति प्रतिकूल अवस्था चाहिँ छैन कि भनेर ज्योतिषमा भन्न सकिन्छ। जुन दिन चन्द्रमा 26 गतिको दिन चन्द्रमा मीन राशि हुँदै मेष राशिमा जान्छन्, दैनिकमा चन्द्रमा विशेष अधिकार पूर्ण हुन्छन् र उहाँले आफ्नै मुखले भनेअनुसार उहाँको मिथुन राशि र मिथुन राशिको मीनको चन्द्रमा गजकेश्वरी योग बनाएको हुनाले त्यो दिनको हिसाबले हेर्ने हो भने चाहिँ उहाँको नामअनुसार प्रचण्ड बहुमत पाउनुपर्ने हुन्छ। तर केन्द्र भङ्गादी योग बृहस्पतिको भएको हुनाले फेरि ठ्याक्कै उल्टो हुने झिनु सम्भावना पनि छ। तर बढीभन्दा बढी सम्भावना चाहिँ उहाँको त्यो दिन चाहिँ अत्यन्तै फलदायी दिन हो भनेर भन्न सकिन्छ। जस्तो 26 गतेको दिनलाई त्यो जस्तो यति बजेदेखि यति बजेसम्म चाहिँ पुष्पकमल दाहाल प्रचण्डका लागि यस्तो छ, त्यसपछि यस्तो छ भन्न सक्ने त्यस्तो केही छ? मैले यो किन सोधेँ भनेदेखि, जस्तो यहाँको राजनीति त जसरी यहाँहरूको त्यो ज्योतिषीमा त्यो मिनेट सेकेन्ड सेकेन्डको त्यसै गरी सेकेन्ड सेकेन्डले अर्थ राख्छ, त्यसै गरी यहाँ पनि मिनेट घन्टा होइन त्योमै यहाँ के परिवर्तन भइदिन्छ नेपाली राजनीतिमा त्यो भन्न सकिने अवस्था हुँदैन। एउटा महाभारतको यिनीहरू अनुमति भए सुनाऊ, ज्योतिषभन्दा बाहिरको। महाभारत युद्ध हुन लाग्यो अनि हुन लाग्दाखेरि सम्पूर्ण त्यति बेलाका ज्योतिषीहरूले गएर यो मुहुर्त ठिक छैन, हे कृष्ण तिमीले चाह्यो भने यो युद्ध रोक्न सक्छौ, तिमी रोक भन्दाखेरि भगवान् कृष्ण के भन्नुहुन्थ्यो भने, यो ज्योतिषका कुरा छोड्नुहोस् पण्डितजीहरू, म ग्रहको दिशा बदलिदिन्छु, म युद्ध चाहिँ हुन्छ भन्थे। भने जस्तै कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ अब हाम्रा अहिलेका अब शक्तिशालीहरू, जस्तै अब शक्ति हुनलाई भगवान् अथवा कृष्ण भन्ने रहेछ, शक्तिशालीहरूले एक घन्टामा पनि बदलिदिन सक्छन्। त्यसरी अब भनेपछि म ज्योतिषी भएको हिसाबले मैले दिनै पर्ने हुन्छ। अघि म चन्द्रमासँग मात्रै केन्द्रित थिएँ त्यो दिन मीन राशिमा चन्द्रमा र मेष राशिमा भनेर, अब मैले भन्नुपर्दा के भन्नुपर्छ भने 12:57 रेवती नक्षत्र छ, त्योभन्दा पछाडि अश्विनीमा पुगेपछि चाहिँ त्यो फेरि अशुभ हुन्छ। अश्विनी नक्षत्र चाहिँ अशुभ मानिन्छ, त्यसले गर्दाखेरि 12:57 हुने निर्णय भनेको चाहिँ त्यो दिनको ग्रह गोचरले चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई बल पुर्याउने खालको छ। 12:57 चाहिँ अत्यन्तै बलशाली हुन्छ चन्द्रमाकै हिसाबले, त त्योभन्दा पछाडि पनि राम्रो छ। तर नक्षत्रको हिसाबले चाहिँ 12:57 राम्रो छ। भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 गते विश्वासको मत पाउनुहुन्छ, यहाँले जसरी ज्योतिषीय आँखाबाट यति बेला हेरिरहनु भएको छ। होइन, मैले अघि भने नि, जस्तो उहाँलाई जसरी उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो त्यो बेला उहाँलाई 3 ग्रहको बल थियो। जस्तो सूर्य बुध र शुक्र गएर सप्तम भावमा कूटनैतिक भावमा गएर बसेको थियो। अब अहिले चाहिँ के छ भने शुक्र चाहिँ फेरि 8 स्थानमा गएर बसेको छ। सहज अवस्था होइन, तर एकदमै कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै राम्रो हुँदाखेरि कहिलेकाहीँ त्यसको समाचार चाहिँ नराम्रो पनि आउनसक्छ। तर दिन अन्य ग्रह बुध चन्द्रमा सूर्यको अवस्था अत्यन्तै बलशाली अवस्था हो र बृहस्पति र चन्द्रमाले गजकेश्वरी योग बनाउँछन्। केन्द्रमा एक्लै बृहस्पति हुँदा चाहिँ केन्द्रादि दोष लाग्छ, बृहस्पति बसिसकेपछि चन्द्रमासँग बसिसकेपछि गजकेश्वरी योग हुन्छ, त्यो हिसाबले चाहिँ
उहाँले पाउने सम्भावना बढीभन्दा बढी देखिन्छ। भनेपछि त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटार छिर्दाखेरि नै ज्योतिषलाई साइत हेराएर छिर्नुभयो भन्ने खबर सार्वजनिक भएको थियो, त्यो दिन विश्वासको मत प्राप्त गर्नु नै हुन्छ भने जसरी यहाँले बोलिराख्नु भएको छ, यो हेर्दा 26 गतेको पनि उहाँले साइत जुराएर गर्नुभएछ कि के हो भने त्यस्तो देखिन्छ। उहाँको भनाइअनुसार त्यो दिनका नक्षत्र, त्यो दिनका तिथि सबै कुरालाई हेर्ने हो भने सायद हेराउनु भएकै भन्ने बुझिन्छ, अथवा सायद नहेराउँदा नि सायद पर्यो, त्यो त अब उहाँले संयोग पनि हुन सक्ला, त्यो उहाँले जान्ने कुरा अब हामीले कसरी भनेर। तर उहाँको इतिहासलाई हेर्ने हो भने उहाँले ठुला ठुला निर्णय जहिले जहिले गर्नुभएको छ पहिले पहिले त हामीले ख्याल गरेनौँ। जब उहाँ सार्वजनिक भएर मिथुन राशि भन्नुभयो, उहाँले गरेका ठुला ठुला ऐतिहासिक निर्णयहरू जहिले पनि त्यो मिथुन राशिको लागि अनुकूल दिन पार्दै गरेको चाहिँ मैले प्रत्येक घटनाक्रमलाई हेर्दा पछि त्यो पाएको छु। अब यही बेलामा 26 गति नजिकिँदै गर्दा, विश्वासको मत प्रधानमन्त्रीले लिने दिन समय त्यो नजिकिँदै गर्दाखेरि यति बेला एउटा राजनैतिक त्यो चलखेल पनि भइरहेछ भन्ने सुनिन्छ। विशेष गरी नेपाली काङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदनलाई प्रधानमन्त्रीको अफर गरेको भन्ने खबर सार्वजनिक भएको छ। राजेन्द्र लिङ्गदन प्रधानमन्त्री बन्ने योग छ कि छैन अहिले? हुन त यहाँले विश्वासको मत अब पुष्पकमल दाहाल प्रचण्डले पाउनुहुन्छ भन्ने र भनिसकेपछि त्यो सम्भावना छैन भनेर हामीले पनि आकलन गर्न सकिएला। यद्यपि राजेन्द्र लिङ्गदेनका लागि कस्तो छ यो समय भन्नुहोस् त? होइन, मलाई त्यस्तो लाग्दैन, किनभने उहाँको सार्वजनिक जुन बेला उहाँको पार्टीमा अधिवेशन भइरहेको थियो त्यति बेला धेरै ठाउँमा सार्वजनिक भएको छ उहाँको जन्मकुण्डली। उहाँको जन्मकुण्डली शक्तिशाली छ, उहाँ सम्भवतः एकचोटि प्रधानमन्त्री हुनुहुन्छ, तर अहिले भर्खरै वर्तमान अवस्थामा चाहिँ मकर राशिको मान्छे प्रधानमन्त्री बनिहाल्छन् जस्तो मलाई लाग्दैन। उहाँको पनि सार्वजनिक भएको कुण्डलीमा मकर राशि नै छ। र अर्को कुरा के छ भने एकातिर वर्तमान प्रधानमन्त्रीको ग्रह बलियो भएको अवस्था, दोस्रो कुरो के छ भने मकर राशिलाई पुष महिना र भदौ महिना भनेको एकदम एकदम हानिकारक हुन्छ, किनभने त्यो 8 र 12 सूर्य हुन्छ, राजनीतिमा सूर्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस अर्थमा र मलाई लाग्दैन अहिलेको ग्रह गोचरले उहाँलाई प्रधानमन्त्री बनाइहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर नेपाल हो, नेपालमा एउटा अचम्मको कुरा के छ भने कतिपय चिजहरू ज्योतिषले गरेका विश्लेषणहरू पनि कहिलेकाहीँ शक्ति केन्द्रहरूले फेल गराइदिन्छन्, त्यो छुट्टै कुरा हो। तर ज्योतिषीय दृष्टिकोणमा त्यो दिन चाहिँ फेरि दिन चाहिँ यहाँ सार्वजनिक भएका जन्मकुण्डलीहरूलाई हेर्ने भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली र अहिले जसले हामीले जसको चर्चा गऱ्यौँ राजेन्द्र लिङ्गदेन, उहाँहरू सबैको एउटै राशि छ। र मकर राशिलाई पनि त्यो दिन कमजोर चाहिँ छैन, किन छ भने त्यो चन्द्रमा चाहिँ तृतीय भावमा गएर गजकेश्वरी योग बनाएर बसेको अवस्था हो। तर पनि मलाई त्यस्तो लाग्दैन अहिलेको ग्रह गोचरले अहिलेको अवस्थामै उहाँको सार्वजनिक भएको कुण्डली सही हो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्री बन्ने या नबन्ने विषयमा उहाँको त्यो योग राम्रो छैन यति बेला, त्यसो चाहिँ यति बेलाको कुरा गर्नु, यति बेला यति बेला उहाँको नहुने भन्ने त होइन, जन्मकुण्डली उहाँको अत्यन्त, त्यसो त तपाईँले अघि भनिसक्नुभयो कि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने त्यो सम्भावना चाहिँ छ, तर यति बेला चाहिँ होइन, यति बेला चाहिँ मलाई लाग्दैन। अहिले राजेन्द्र लिङ्गदेन जसरी यति बेला बजारमा चर्चा छ कि अब नेपाली काङ्ग्रेसले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गरेको छ, अब विभिन्न दलहरू त्यो जोडेर विभिन्न दलहरूको त्यो गठबन्धन त्यो गठजोड गरेर राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्नुहुन्छ भनेर यति बेला जो भनिरहेको भनिँदैछ, यति बेला राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने योग छैन र उहाँ बन्नुहुन्न? ज्योतिषीय दृष्टिकोणमा अहिले भर्खरै छ, अब 26 गते अविश्वास मत भएपछि फेरि तुरुन्तै चाहिँ बन्नुपर्ने होला, पुसभरि त मकर राशिको लागि राम्रो अवस्था पनि छैन, र अहिलेको ग्रह गोचरले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउँछ जस्तो चाहिँ ज्योतिषीय दृष्टिकोणमा भन्न सक्ने अवस्था छैन। अब सँगसँगै अर्को के कुरा आइरहेको छ भनेदेखि, पूर्व प्रधानमन्त्री नै वर्तमान प्रधानमन्त्री भनौँ शेरबहादुर देउवा, उहाँले नै राजेन्द्र लिङ्गदेनलाई यो अफर गर्नुभयो भन्ने खबर सार्वजनिक भएको छ। तर 26 गते केही गरी पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने त सो त शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ भनेर पनि केहीले भनिरहेका छन्। शेरबहादुर देउवाका लागि चाहिँ नि
यो 26 गते कस्तो देखिन्छ हैन यहाँ 26 गते मैले अघि यहाँलाई भनि नि अनुरोध गरे नि त तीनै जना मकर राशिको लागि पनि राम्रो अझ बलशाली राजनीतिक र कूटनीतिक दुवै हिसाबले बलले चाहिँ नि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल ज्यूको हो त्यसको मतलब फेरि खड्ग प्रसाद ओली शेरबहादुर देउवाको लिङ्गदेलको कमजोर चाहिँ होइन किनभने वरदानमा सार्वजनिक भएको कुण्डलीमा तीनै जना मकर राशिको हुनुहुन्छ अब यहाँबाट यहाँसँगको कुराकानीबाट यो बुझ्नु पऱ्यो कि राजेन्द्र लिङ्गदेन तत्कालै प्रधानमन्त्री बन्नुहुन्न पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्नुहुन्छ र प्रधानमन्त्रीमा उहाँले नै निरन्तरता प्राप्त गर्नुहुन्छ उहाँको नै निरन्तरता हुन्छ होइन निरन्तरता मैले भनिरहेको छैन म पर्सिको 26 गते कुरा त्यही 26 गतेलाई हेरेर निरन्तरता भन्नाले केही समयका लागि 26 गतेको दिन उहाँलाई असहज पक्कै छ तर बढीभन्दा बढी सम्भावना उहाँले विश्वासको मत पाउने नै छ र अहिले अरू कसैले अब देखिएका अहिले हजुरले भन्दै गरेका र सार्वजनिक भएका सबैका कुण्डली मकर राशिका सार्वजनिक भएका छन् पुष महिना मकर राशिको लागि खराब नै हुन्छ जसका कारण त्यो सम्भावना कम हुन्छ अब त्यहाँनिर अब फुत्किएर अर्कै कोही भयो भने अब त्यो अब अर्को कुरा भयो अब त्यो छुट्टै यहाँले सँगसँगै के असहज भन्नुभयो नि असहज चाहिँ के कारणले छ पुष्पकमल दाहाल प्रचण्डका लागि कुरा के रह्यो भन्दा बाह्रौँको मालिक शुक्र पञ्चमको मालिक पनि शुक्र त्यो चाहिँ अहिले मकर राशिमा मिथुन राशिको शत्रु स्थानमा शनिसँग गएर बस्यो हो त्यस्तो बेलामा चाहिँ के छ भने उहाँलाई चाहिँ नि पश्चिमी कूटनीतिक क्षेत्रबाट चाहिँ नकारात्मक आक्रमण नकारात्मक हिसाबले उहाँलाई चाहिँ नि पन्छ्याउन खोज्ने प्रयास चाहिँ हुन्छ किनभने शनि पश्चिम दिशाको मालिक हो शनि पश्चिम दिशाको मालिक अनि दक्षिण दिशामा गएर बसेको छ मकर राशिमा र अनि त्यहाँ शुक्र गएर बसेका छन् जसले गर्दा महिला शक्तिहरू अनि पश्चिमी दक्षिणी शक्तिहरू चाहिँ उहाँका विरुद्धमा उठ्न सक्ने बेला चाहिँ हो जसरी 13 गतेभन्दा अगाडि उहाँलाई जति सहज अवस्था थियो 13 गते पछाडि त्यति सहज अवस्था चाहिँ होइन माघ त झन् असहज अवस्था हो सायद उहाँले हेरेरै पुसमा गर्नुभयो होला त्यो चाहिँ अब के छ भने घरिघरि हामी त सरकार थायित होस् स्थिर होस् देशमा अमन चयन कायम होस् भन्न चाहन्छौँ सायद नहेरे पक्कै उहाँले ज्योतिषलाई कहीँ न कहीँ मनन गरेको हुनुपर्छ नभए उहाँले माघ पनि लिन सक्नुहुन्थ्यो उहाँसँग टाइम थियो तर उहाँले पुसकै 26 गते लिनुमा चाहिँ केही रहस्य छ त्यसकारण उहाँलाई असहज भए पनि सुखद हुनुपर्ने देखिन्छ ज्योतिषको दृष्टिकोणमा बलियो चाहिँ छ होइन असहज छ तर बलियो छ होइन कहिलेकाहीँ के हुन्छ हजुरको भने बडी राम्रो हुँदाखेरि कहिलेकाहीँ चाहिँ त्यसको परिणाम नकारात्मक पनि आउन सक्छ एउटा कुरा भयो तर त्यो दिनको हिसाबले अनि उत्तरी ग्रहहरूका हिसाबले चाहिँ त्यो दिन महत्त्वपूर्ण छ जसले गर्दा लगभग उहाँले विश्वासको मत पाउनुहुन्छ भनेर भन्नुपर्छ हामीले अब एकैछिन चाहिँ राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्री बन्ने सम्भावनाका विषयमा र पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन सक्ने या नसक्ने विषयमा यति कुराकानी गरिसकेपछि म उप प्रधानमन्त्री रवि लामिछानेको विषयमा कुरा गर्न चाहेँ है रवि लामिछानेको नागरिकता सम्बन्धी विवाद यति बेला सर्वोच्चमा छ सर्वोच्च अदालतले उहाँको त्यो सांसद पदका विषयमा त्यो अहिलेलाई यथावत नै राख्नु रहन्छ भन्ने गरी जो आदेश दियो अन्तरिम आदेश दिन सर्वोच्चले चाहेन र 11 गते माघको 11 गते यो विषयमा पूर्ण त्यहाँ सुनवाई हुँदैछ तपाईँ कस्तो देखिरहनु भएको छ यो चाहिँ होइन अब उहाँको त जन्मकुण्डली नै थाहा छैन उहाँको अब बोलाउने नामले तुला राशि हुन्छ त्यो हिसाबले तुला राशि मान्ने हो भने उहाँलाई माघको 28 गतेसम्म खराब छ अब त्यसमा अहिले हामीले योभन्दा बढी उहाँको जन्मकुण्डली न सार्वजनिक भएको छ न आफूले हेरेको छ जे पाए त्यही भन्यो भने फेरि ज्योतिषशास्त्रमाथि अपमान हुन्छ अब त्यसमा चाहिँ त्यति नै भनौँ होला त्यसलाई माघको 28 गतेसम्म बोलाउने नामको हिसाबले मान्ने हो भने त्यही नै रहेछ उहाँको जन्मकुण्डलीको नाम भने चाहिँ अढैया शनिको प्रभाव भइराख्दाखेरि अप्ठ्यारो हुन्छ भन्ने तुला राशिलाई माघको 28 गतेसम्म राम्रो छैन यदि रवि लामिछानेको तुला राशि नै रहेछ भनेदेखि
सुखद छैन, सुखद छैन भन्न सकिन्छ। तर त्यो अपुष्ट कुरा हो, उहाँको बोलाउने नाम प्राय मान्छेको राशिमा हुँदैन, जुन कुराहरू भनियो भने त्यो त पूर्वाग्रही भइन्छ। ठिक छ, फेरि यतै फर्क्यौँ। अहिले अब जस्तो विश्वासको मत पुष्पकमल दाहाल प्रचण्डले प्राप्त गर्नुभयो भने त उहाँ प्रधानमन्त्री रहि नै रहनुहुने भयो होइन। केही गरी उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने त्यसभन्दा पछाडि प्रधानमन्त्री को बन्न सक्ला, के योग देख्नु भएको छ, कस्तो छ, कस्तो योग छ? अहिले त्यसलाई अब हामी त्यो अलिकति त्यति बडा पर नजाउँ अहिले, किनभने त्यसपछि हामी फेरि कुरा गरौँला। किनभने उहाँले विश्वास मत पाउने नै सम्भावना बढी छ, पाउनु भएन भने फेरि कुरा गरौँला। विश्वास मत पाएरै पनि उहाँलाई सहज अवस्था छैन, फेरि असौतिर गएपछि उहाँलाई निकै अप्ठ्याराहरू आउँछन्, त्यसले गर्दा उहाँको निरन्तरताको भन्दा नि वर्तमानको निरन्तरताको मात्रै कुरा हो। अब उहाँले 26 गते पाउनु भएन भने हामी फेरि 27 गते कुरा गरौँला। अहिले त अब त्यो पाउनुहुने असोजतिर, असोजतिर चाहिँ के छ त्यो? फेरि राहु चाहिँ फेरि त्यहाँ ठ्याक्क दशम स्थानमा आउँछ, जसले चाहिँ नि के गर्छ भने जसरी त्यो राहु केन्द्रमा आउने बित्तिकै राहुले के गर्छ भने भइरहेको कुराबाट हटाइदिन्छ भन्ने हो, त्यो चाहिँ अप्ठ्यारो पार्ने गरी आउँछ त्यो। अहिले काङ्ग्रेसले जसरी पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीज्यूलाई विश्वासको मत पाउनबाट रोक्न खोजिरहेको छ नि, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको ग्रह गोचर यो के यो सबै हेरेर यसो भन्दाखेरि नेपाली काङ्ग्रेसको प्रयासले सार्थक रूप लिन पनि सक्ला भन्ने चाहिँ कतै कतै छ कि छैन त्यो? या सक्दैन, पुष महिनामा त त्यस्तो भन्नु सक्ने अवस्था छैन। माघ लाग्यो भने फेरि अब उहाँहरूको अवस्था फरक हुन्छ, अब खड्गप्रसाद ओलीज्यूको शेरबहादुरज्यूको ग्रह बलियो हुन्छ, माघ महिनाभरि वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको कमजोर हुन्छ, त्यो बेला त जे पनि हुनसक्छ। हामी पुषमा कुरा गर्दैछौँ, पुषको समयमा चाहिँ उहाँहरू बलियो हुने देखिँदैन। पुष महिनामा शेरबहादुर देउवाको बलियो ग्रह छैन, हजुर बलियो देखिनुहुन्न, त्यो चाहिँ देखिँदैन। यता पुष्पकमल दाहाल प्रचण्ड नै बलियो देखिनुहुन्छ। माग लागिसकेपछि चाहिँ पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीज्यूको त्यति राम्रो छैन भन्नुभयो होइन, के छ माग लागिसकेपछि? मागमा चाहिँ सूर्य आठौँमा हुन्छ, शुक्र पनि आठौँमा छ र शनिको अढैया पनि छ, त्यसले गर्दा माघको 27 गतेसम्म चाहिँ उहाँका दिनहरू बढी चुनौतीपूर्ण दिनहरू हुन्छ। पुषभरि राम्रो छ, माग लागिसकेपछि भन्नुभयो होइन, माग लागेपछि चाहिँ उहाँको दिन धेरै चुनौतीपूर्ण हुन्छ माघको 27 गतेसम्म। माघको एकदेखि माघ एकदेखि पुष माघको 27 गतेसम्म अहिलेको गठबन्धन जोगाउन नै मुस्किल पर्छ कि क्या हो त त्यसो भए? अब अप्ठ्यारो चाहिँ आउँछ, अब जो गठबन्धन धेरै अप्ठ्यारो छ। अब माघ अहिले भइसक्यो त अब फेरि अब के अरे अब संविधानले नै 2 वर्ष के गर्न नपाउने भने अगाडि त्यो त हामी बुझ्दैनौँ। तर कुरा के छ भन्दा माघको त्यो 27 दिन चाहिँ उहाँको लागि निकै चुनौतीपूर्ण दिनहरू हुन्। त्यही माघमा नै, यही माघ जस्तो यही माघमा नै शेरबहादुर देउवा राजेन्द्र लिङ्गदन राशिको हिसाबमा के कस्तो कस्तो ग्रह होइन, उहाँहरू फेरि के हुन्छ भने सूर्य शुक्र शनि मकर राशिमा आएर जोडिन्छन् अनि अलि बलशाली हुन्छ भन्ने हो। भनेपछि यति बेला उहाँहरूले जो प्रयास गरिरहनु भएको छ राजेन्द्र लिङ्गदन यता शेरबहादुर देउवा लगायतले जो प्रयास गरिरहनु भएको छ भन्ने सुनिन्छ, यो पुषमा जति नै प्रयास गरे पनि उहाँहरूलाई त्यो भाग्यले ग्रहले त्यो साथ दिँदैन। राजनीतिमा सबैभन्दा माग लागिसकेपछि चाहिँ भन्न सकिन्न, माग लागेपछि चाहिँ फेरि उहाँहरूको दिन यतापट्टि कमजोर हुने यतापट्टि बलियो हुने हुन्छ, अनि त्यो बेला चाहिँ फेरि उहाँको कुनै पनि तिनवटा अहिले हामीले चर्चा गरिरहेका तिनै पात्र चाहिँ उहाँको जन्मकुण्डलीमा मेल नखाने पात्रहरू पर्नुभयो। तिनैजना मकर राशि, उहाँको मिथुन राशि र उहाँहरू अहिले भर्खरलाई मिल्न नसक्ने फेरि कुनै पनि बेला मिल्न सक्ने अवस्था हुन्छ, फेरि उहाँहरू तिनैजना। यता केपी शर्मा ओलीको चाहिँ कस्तो छ त? जस्तो कतिपयले के पनि भनिरहेका छन् भनेदेखि 26 गते विश्वासको मत लिने त्यो दिन नै शेरबहादुर देउवा र केपी शर्मा ओली मिल्दिन पनि सक्नुहुन्छ भनेर पनि भनेका छन्। अब यो अलिकति काल्पनिक कुराहरू हुन् होइन, नेपालमा जस्तो जसरी पनि ग्रह गोचर यो पुषमा त्यो सम्भावना त मलाई लाग्दैन। अब पुषमा त्यसरी उहाँको चाहिँ अब उहाँहरू सफल हुनुभयो पुषभरिमा र फेरि माघमा पुनः चयन गर्ने कुरा आयो भने चाहिँ उहाँहरू मिल्न सक्ने सम्भावना बढी हुन्छ।
केपी शर्माओली र शेरबहादुर देवा लिङ्गदेल सबै मिल्ने सम्भावना हुन्छ यहाँ किनभने ग्रह मिल्दाखेरि त मिल्दो रहेछ नि त अब दुईवटा दुईपट्टि ध्रुवमा फर्केको मान्छे हो अब दुवै पटक चाहिँ राजेन्द्र लिङ्गदेन खड्गप्रसाद ओली सहकार्य गर्नुभयो त्यो ग्रहले मिलाउँदो रहेछ नि त त्यो विधि व्यवहार स्थिति उद्देश्य नीति सिद्धान्तहरू त कुनै पनि मेल खाँदैन कट्टर गणतन्त्रवादी एकतिर कट्टर राजावादी अर्कोतिर तर फेरि उहाँहरू मिलेरै चुनाव लडिरहनु भएको छ भन्दाखेरि ग्रह मिल्दा त मिल्दो रहेछ नि त अहिले जस्तो जुन गठबन्धन बनाएको छ नि ओली यता लिङ्गदेन प्रचण्ड लगायत रवि लामी छाने लगायतको जुन गठबन्धन बनाएको छ यो गठबन्धनमा रहेका मुख्य नेताहरूको त्यो ग्रह गोचर यसो हेर्दाखेरि चाहिँ उहाँहरू एकै ठाउँमा लामो समयसम्म रहिरहन सक्ने त्यो योग छ कि छैन छैन त्यो त छैन जस्तो के कारणले छैन के आधार होइन आधार त अघि भने त मैले जस्तो लिङ्गदेल खड्गप्रसाद ओली शेरबहादुर देउवा मकर राशि हो एक्लै प्रचण्ड मिथुन राशि हो त्यही भएर त्यही राशि राशिका हिसाबले अरू त अब के थाहा र जन्म कुण्डली त हामीलाई कहाँ त्यो अवसर छ र राशि मेल नखाने राशिहरू हुन् अब यही बिचमा मान्छेहरूले के पनि भन्न थालेछन् भनेदेखि केही दिनअघि मात्रै अझ भर्खरै भन्दा हुन्छ गद्दीच्युत राजाले केही राजनैतिक दलका नेताहरूलाई भेटिरहनु भएको छ र त्यो भेटको प्रभाव चाहिँ अब के हुनसक्ला भनेर पनि मान्छेहरूले हेरिरहेका छन् सोधिरहेका छन् तपाईँलाई के लाग्छ फेरि अब जस्तो कतिपयले हुन त यहाँले त्यो राज संस्था फर्कने यो सन्दर्भमा एउटा भविष्यवाणी गर्नुभएको थियो त्यसका विषयमा यहाँले पटक पटक प्रष्टीकरण पनि दिइरहनु भएको छ यति बेला तत्कालै या केही महिनामा त्यस्तो केही सम्भावना देख्नुहुन्छ तपाईँ यो मेरो पहिलो त यसको मैले जवाफ दिँदाखेरि मैले यहाँसँगै कुनै एउटा टेलिभिजनमा एउटा दिन भनेको हुनुपर्छ अर्को मैले हाम्रो पत्रकार ऋषि धमालाको अन्तर्वार्तामा 2073 सालको असारमै राष्ट्र संस्था फर्किन्छ भनेर सिधै भनेका कारणले त्यसतिर मैले कतिचोटि भनौँ र मलाई त्यो यति मैले दर्शकसँग फेरि यो कुरा लाज पचाएर भन्यो भने नेता र ममा के नै फरक भयो र अनेकन विकल्पहरू छन् यो म यो त मैले पटक पटक भन्ने गरेको हो र अरू अरूको लागि जे जस्तो अप्ठ्यारो परे पनि अहिलेदेखि लिएर माघको 27 गतेसम्म देशको लागि अत्यन्तै सुखद क्षण हो त्यो क्षणमा जो जति राजनीतिमा सक्रिय हुनुहुन्छ उहाँहरूलाई प्रायश्चित गर्ने मौका पनि हो न अरू कसैले उपस्थित हुन चाह्यो भने जो कोहीको लागि मौका पनि हो त्यो जे पनि हुनसक्छ राज संस्था फर्किन नि सक्छ अब अनेक विकल्पमध्ये त्यो पनि हुनसक्छ किनभने विकल्प त देशले खोज्छ गद्दीच्युत राजा ज्ञानेन्द्र शाहको चाहिँ कस्तो छ यो वर्ष यसो हेर्दा वर्षको हिसाबले त उहाँको अब सार्वजनिक भयो जन्म कुण्डली अनुसार ठिक छ राजा नै बन्ने फेरि गद्दीमा फर्किन सक्ने त्यस्तो नि छ कि अरूलाई सोध्नु किनभने म एकचोटि असफल भए विषयलाई फेरि मैले त्यसलाई वकालत गरेँ भने म चाहिँ एउटा दम्भी हुन्छु सम्भावना नकार्न त सकिन्छ अनेकन विकल्पमध्ये त्यो पनि एउटा विकल्प हुनसक्छ किनभने देशले अब देशभक्त खोजेको छ उहाँमा देशभक्ति छ कि छैन उहाँले गर्ने कुरा भयो अरू कसैमा देशभक्ति जाग्न सक्छ अथवा कोही भइरहेका मान्छे लागिरहेका हुनसक्छन् देशले अब यथास्थितिमा देश बस्दैन यो त मैले यहाँलाई पटक पटक भने हो अब देश एउटा निश्चित मार्गमा जानको लागि यही अब भएको एक महिनाको हाराहारीभित्रै त्यसको बीजारोपण भइसक्छ त्यसको रूप निस्किन 4-6 महिना अरू लाग्न सक्छ देश अब नेपालीले आम नेपालीले चाहे जसरी विश्वको अगाडि उदाहरणीय तरिकाले अगाडि बढ्नुपर्ने पर्छ र त्यसमा पनि महत्त्वपूर्ण समय चाहिँ माघ महिना हो हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद आम दर्शक सामु ज्योतिषीय दृष्टिकोणले आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो र म जाँदा जाँदै फेरि पनि यही भन्छु मैले कसैप्रति आग्रहपूर्वक राखेर होइन मेरो अनुभवले जानेसम्मको ज्योतिषीय विश्लेषण मात्रै गरेको हो त्यसरी बुझिदिनु हुन अनुरोध गर्छु नमस्कार